नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाली कांग्रेसको महासमिति बैठक समापन भए पछाडि आम कार्यकर्तामा यति बेला उत्साह छाएको र पार्टी अब नयाँ दिशानिर्देशका साथ अघि बढेको भनेर नेताहरूले टिप्पणी गरिरहेका छन्, त्यस्ता सूचनाहरू सार्वजनिक गरिरहेका छन्। साच्चै भन्ने हो भने नेपाली कांग्रेसको महासमिति बैठक 5 दिनका लागि तय थियो, 10 दिनसम्म बस्यो, कतिपय अवस्थामा भनाभनसम्म भयो। यो महासमिति बैठकको उपलब्धि के, यसको समीक्षा, समकालीन राजनीति कता गइरहेको छ, आम मानिसले अब राजनीतिबाट के पाउलान्, अलिकति आशाको कुरा गर्ने प्रयास गर्छौं, तर यथार्थ त्यस्तो छ कि छैन यसको पनि विश्लेषण गर्ने प्रयत्न हुन्छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। पृष्ठभूमि मैले बताएँ कांग्रेस महासमिति, म त्यसैबाट छिर्छु। 5 दिनका लागि तय थियो, 10 दिनसम्म बस्यो। भलै त्यहाँ भनाभनसम्म भएका समाचारहरू पनि सार्वजनिक भएका थिए, माइक खोजाकोसम्मको पनि आयो। उपलब्धि दियो यो भनेर भन्यौँ भने हामीले यो दियो भनेर भन्न सक्ने अवस्था छ। पहिलो कुरा के छ भन्नुहुन्छ भने हाम्रो विधानमा प्रत्येक वर्ष नै महासमितिको बैठक बस्नुपर्ने थियो। त्यो बैठक बस्न सकिरहेको थिएन। 1 वर्ष 2 वर्ष भन्दा आइसकेको थियो। यो तेस्रो वर्षको पनि अन्तिम चरणमा हामी पुगिरहेका थियौँ। त्यस्तो बेलामा चाहिँ यो महासमितिको बैठक बसेको थियो भनेपछि पछिल्लो महाधिवेशनले निर्वाचित गरेको नेतृत्वको चाहिँ के छ भने आधाभन्दा बढी समय व्यतीत भइसकेको अवस्थामा बसेको महासमितिको बैठक त्यो अकारण बसेको थिएन र चाहिँ के छ भने त्यही बसाउन पनि निकै नै दबाव सिर्जना भएरै बसेको हो। त्यसकारणले गर्दाखेरि महासमितिमा जुन ढङ्गको तोकिएको अवधि लम्बियो भन्नुभयो हैन, यी सबै कुराहरू जे जति कुरा भन्नुभएको छ त्यो ठिक हो, तर त्यो लम्बिनको कारण चाहिँ के हो भन्नुहोस् भने त्यो भित्रको घर्षण हो। नेपाली कांग्रेसभित्र चाहिँ के छ भन्छ भने काफी तपाईको के छ भन्नुहुन्छ भने दुविधा थियो कयौं इस्युजहरुमा। त्यो इस्युजहरुलाई चाहिँ के छ भने अलिकति मन पखाल्ने हिसाबबाट चाहिँ काम गर्नुपर्ने थियो, मन बाँध्ने नै हिसाबबाट काम गर्नुपर्ने थियो। त्यसकारणले त्यो काम भयो भन्ने मलाई लाग्दछ। माझियो, मन माझियो, पक्कै पनि माझियो। किन हुन्छ भन्नुहुन्छ भने जब संगठित रूपमा एउटा चाहिँ भेला गरिन्छ, एउटा चाहिँ अधिवेशन हुन्छ, एउटा समितिको बैठक बस्छ, त्यो बैठकले चाहिँ के छ भने निर्देशित गर्दछ पार्टीले अब आउने जाने बाटो कता हो भनेर। कसमकस तपाईको धेरै कुरामा भए, एउटा मात्रै कुरामा भएको होइन। तपाईको हिन्दू राज्य बनाउने कुरा पनि आयो, चर्को रूपमा उठ्यो, त्यो सेलायो पनि फेरि सँगसँगै हैन। त्यसै गरेर तपाईको के छ भन्नुहुन्छ राजनीतिक दस्तावेजमा के राख्ने र के नराख्ने भन्ने कुराको ठुलो एक्सरसाइज भयो। आर्थिक रूपमा अब हामी के गर्ने, किन समाजवाद उन्मुख भनेको छ, त्यो समाजवाद उन्मुख भनेको के हो, हामीले कतापट्टि कुन बाटोबाट समाजवाद उन्मुखलाई हामीले चाहिँ परिभाषित गर्ने हो। किन भन्नुहुन्छ भने यो चुनाव पछिको पार्लियामेन्टको तपाईले चाहिँ गतिविधि हेर्नुभयो भने समाजवादलाई एक ढर्राले व्याख्या गरिरहेछ। के कांग्रेस त्यही समाजवादको पक्षमा हो कि संविधानमा लेखिएको बमोजिमको समाजवादको पक्षमा दोहोरोसँग उभिने हो, जस्ता कुराहरू तपाईको के छ राजनीतिक कार्यक्रम, आर्थिक कार्यक्रम, सामाजिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, यी सबै कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने संगठनात्मक रूपमा चाहिँ कसरी जाने हो कांग्रेस, यी सब कुराहरूमा हाम्रो छलफल चाहिँ यसपालि निकै राम्रोसँग भयो। अब रह्यो तपाईको सब, तर चाहिँ केले ओझेलमा पार्यो ती सबै कुराहरू छलफल त भए। उपलब्धि के को मैले तपाईलाई हैन यसो भयो। यदि तपाईले चाहिँ आज पहिलो कुरा त महासमिति हुनु पनि उपलब्धि भयो। किन भन्नुहुन्छ भने 1 वर्ष 2 वर्ष नभइरहेको महासमिति बैठक चाहिँ यसपल्ट चाहिँ के छ भने बस्नु चाहिँ अवस्था सिर्जना भयो। त्यो मानेमा महासमिति किन सबै नेपालभरिको मेचीदेखि महाकालीसम्मको सबै महासमिति सदस्यहरू आएर आफ्ना दृष्टिकोणहरू राख्ने, नेताहरूसँग बाज्ने अथवा चाहिँ भन्ने, कुरा गर्ने, जे भन्नुस् त्यो शब्दको चाहिँ चयन चाहिँ गर्ने छुट छ। तर के त्यो सबै गरी अवसर पाए। त्यो अवसर पाएपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि मान्छेले चाहिँ अब अनि एउटा शक्ति पनि आर्जन गरे भनौँ न। केले शक्ति आर्जन गरे भन्नुहुन्छ भनेदेखि अल्टिमेटली त फेरि हाम्रो विधान हो। हेर्नुहोस् हाम्रो विधान हो, नेपालको आखिर पार्टी चल्छ के त विधानले चल्छ। त्यो विधानमा तपाईँको के भन्छ जबरजस्त हस्तक्षेप गरे उनीहरूले, धेरै ठुलो झन्झट हो त्यसमा। यो साँचो कुरा हो। त्यसलाई मैले भन्ने घर्षण भनेको त्यही हो। र अन्ततगत के भयो त भन्नुहुन्छ भने सम्पूर्ण पदाधिकारीहरू निर्वाचित हुने भए, एउटा कोषाध्यक्ष पनि निर्वाचितै हो। के मानियो भन्नुहुन्छ भने
केन्द्रीय सदस्य भइसकेको मान्छे कोषाध्यक्ष हुने खालको भयो नि त अहिले होइन। त्यस कारणले गर्दाखेरि के छ भन्छौँ भने कोषाध्यक्ष लगायत सबै पदाधिकारीहरू निर्वाचित भन्ने बित्तिकै अब सामूहिक नेतृत्वमा गयो पार्टी। किन भन्नुहुन्छ भने हाम्रो पार्टीमा अहिले तपाईँको चाहिँ पछिबाट इमर्ज पनि होला, फेरि त्यसभित्र पनि इमर्ज गर्न सक्छ, तर पार्टीमा सभापतिको चाहिँ मतलब अध्यक्षीय प्रणालीबाट बिस्तारै सिफ्ट के गरिरहेछ भनेदेखि तपाईँको चाहिँ सामूहिक नेतृत्वको चाहिँ श्रेणीमा गयो। एक कुरा त्यो छ। दोस्रो कुरा संविधानले अपेक्षा गरेको थियो कि विभिन्न क्लस्टरलाई चाहिँ के छ भनेदेखि चाहिँ जस्तो भनौँ न कम्तीमा 33% चाहिँ महिला पुर्याउनु पर्ने भनेको छ होइन, 1/3 पुग्छ भनेको छ। हामीले त्यो गऱ्यौँ। अब महिलाको प्रतिनिधित्व नेतृत्व तहमा चाहिँ कम्तीमा 33% को ग्यारेन्टी भयो। त्यसै गरेर 8वटा क्लस्टर अरू छन्। त्यो 8वटै क्लस्टरबाट चाहिँ के छ भन्नुहोस् भने पदाधिकारीहरू आउने भए पहिलोचोटि जम्मै निर्वाचित फेरि। त्यसैले यसले के गरिदिन्छ भन्नुहुन्छ भने पार्टीलाई लोकतान्त्रिकरणतर्फ चाहिँ उन्मुख गराउँछ। तर सँगसँगै एउटा कुरा अर्को पनि छ, यी सबै कुरा गरिरहँदाखेरि हामीलाई एउटा झन्झट अर्को पनि बिहोर्नु पर्यो। 168 को चाहिँ बोझ पनि सँगसँगै केन्द्रीय समितिले बोक्नु पर्यो। अहिले नै हामी के सोचिरहेको थियौँ भन्नुहुन्छ भने 84-85 जना पनि ठुलो भयो भने सोचिरहेको बेलामा अब यो त 168 को बोझ भनेको निकै नै ठुलो बोझ हो। त्यो पनि व्यक्तिको अनुहार हेरेर भन्ने अर्कोतर्फको आलोचना छ। त्यो पनि छ होइन। अब के छ भने यति भएन भने पुगिँदैन, यति भएन पढिँदैन भनेर तपाईँको चाहिँ सोच। तर त्यो कुरा के हुन्छ भन्नुहुन्छ भने त्यो तपाईँको मृगमरीचिका हुनसक्छ, सिद्ध हुनसक्छ। तपाईँले 2-3वटा कुरा उपलब्धिको रूपमा यसलाई छुट्याउने हो भने एउटा पार्टी विधान समानुकूल बन्यो, त्यो समावेशीकरणको एउटा नमुना भयो। अर्को सामूहिक नेतृत्व तपाईँले इङ्गित गर्नुभयो, यो त म सम्झिन्छु 66 को कमलादीको महासमिति बैठक ताकै सामूहिक निर्णयमा जाने नेतृत्वमा जाने भन्ने निर्णय भएको हो यदि म गलत छैन भने। त्यसको रूप चरित्र अब देख्न पाइन्छ हो। त्यो बेलामा भनियो, तर के हुन्छ भने निर्वाचनको पद्धतिले अध्यक्षलाई बलियो बनायो, मनोनित गर्ने कारणले। यसबाट के छ भने निर्वाचित पद चाहिँ कति एकदमै कम छ। एउटा छ कोषाध्यक्ष, एउटा कोषाध्यक्ष छ, पदाधिकारीमा कोही पनि छैन। त्यसभन्दा बाहेक तपाईँको के छ भने अरू जति पनि तपाईँको चाहिँ सदस्यहरू छन् त्यसको पनि तपाईँको चाहिँ 30 जना हो कि 20 जना मात्रै, तपाईँको अहिले ठ्याक्क सम्झना भएन, 30 जना चाहिँ के छ भने सभापतिले नियुक्त गर्ने भयो। भनेपछि तपाईँको 140 जना जति सभापतिलाई ऐच्याउन खोजेको देखियो। यहाँ ऐच्याउन होइन, तपाईँको के छ भने सभापतिले सबैको सहभागितामा काम गर्नुपर्ने भयो, सबैलाई चित्त बुझाएर काम गर्नुपर्ने भयो, कमसेकम बहुमतलाई चित्त बुझाएर काम गर्नुपर्ने भयो। त्यसो भन्नु ऐच्याट्यो त के ऐच्याट्यो, उसले विश्वासमा लिनु पर्यो। उसले साथीहरूसँग विश्वासमा नलिकन आफू अनुकूल व्याख्या गर्दै हिँड्न नपाउने अवस्था भयो। त्यो त्यसरी चाहिँ त्यो भयो। जुन कुरा तपाईँले 66 सालको कुरा भन्नुभएको छ, मतलब सामूहिक नेतृत्वमा हिँड्ने भने पनि तपाईँले यदि विधानले त्यस किसिमको परिस्थिति निर्माण गरिदिएन भने हुँदो रहेनछ भन्ने कुरा देखियो। त्यसै बेला यसपल्ट के भयो भन्नुहुन्छ भने यो बाध्यात्मक परिस्थिति आयो। खैर यो फेरि बिचमा केही भएन भने त्यसमा अर्को कुरा भन्छु। तपाईँको चाहिँ भनौँ न हामी के पनि अधिकार दिन्नौँ भन्दाखेरि अमेरिकामा चाहिँ के छ भने राष्ट्रपतिलाई चाहिँ सामान्य राष्ट्रपति बनाउन खोजेको थिए नि पहिले सुरु। तर आजको अमेरिकन राष्ट्रपतिले होल हाउसलाई चाहिँ के छ भनेदेखि चाहिँ बाइपास गरेर सटडाउन गरेर बस्न सक्ने अवस्था बनाएको। त्यस कारण यो त के छ भने पर्सनालिटीहरूमा त्यो पछि गएर अभ्यासमा यी सब कुराहरूमा निर्भर गर्छ। तर अहिलेको कोसिस चाहिँ के हो भने सामूहिक नेतृत्वमा जाने हो भन्ने मलाई लाग्छ। ओके, यो काङ्ग्रेस जनका लागि एउटा खुसीको समाचार तपाईँले बाँड्नुभयो। आम रूपमा जो काङ्ग्रेसप्रति शुभेच्छा राख्छन् ऊ पार्टीको क्रियाशील सदस्य होइन, तर कुनै न कुनै रूपमा सार्वजनिक जीवन जिएको यो पार्टीप्रति चिन्ता राख्छ भने उसले के भयो? अब सुन्नुहोस्, त्यसको निम्ति नेपाली काङ्ग्रेस चाहिँ ठुलो चाहिँ एउटा पिलर जस्तो भएर, एउटा खम्बा जस्तो भएर केमा अड्यो भन्नुहुन्छ भने जस्तो आर्थिक अब आउने दिनमा आर्थिक रूपमा चाहिँ नेपाल कसरी अगाडि बढ्छ, जस्तो भन्नुहोस् बहुलवादलाई लिएर चिड छ एक थरीलाई, हामीले चाहिँ बहुलवादको मुद्दालाई राम्रोसँग उठायौँ। यसले सान्त्वना दिन्छ, मध्यम खालका परिवारका सम्पूर्णलाई यसले चाहिँ सान्त्वना दिन्छ। विविध विचारलाई, विविध हाम्रो देशमा विविध जाति छन्, विविध भाषिक छन्, विविध चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ वर्ग छ होइन, लैङ्गिक छ, धार्मिक छ, सब चिज छ।
तिनलाई चाहिँ के छ भनेदेखि नेपाली कांग्रेसले आश्वस्त पार्छ। यो पहिलो कुरा। ओके। दोस्रो कुरा जुन चाहिँ जस्तो भनौँ न हिजै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले हाउसमा बोल्दाखेरि भन्नुभयो कि ड्याम कि ड्याम हामीले कम्युनिस्ट पार्टी जस्तो गर्न पाएको भए, कम्युनिस्ट शासन जस्तो गर्न पाएको भए पो हुन्थ्यो त, डेमोक्रेसीमा चल्नु परेको छ, कहाँ छिटो काम हुन्छ र भन्नुभयो, हिजो भन्नुभयो। त्यो किन त्यो भन्नु पर्यो? किनभने यहाँ लोकतान्त्रिक मूल्य र मान्यतालाई कराउने पार्टी छ भनेर। र त्यो कुरालाई नेपाली कांग्रेसको अहिलेको राजनीतिक दस्तावेज, अहिलेको आर्थिक दस्तावेज, अहिलेको सङ्गठनात्मक दस्तावेज, अहिलेको विधानको व्यवस्था, यी सबैले के गर्छ भन्दाखेरि उहाँहरूलाई पहिले हाम्रो पार्टीलाई के भनिन्थ्यो भन्दाखेरि तिमीहरू चाहिँ के अरे कम्युनिस्ट जस्ता देखिन थाल्यौ भन्थे। अब उनीहरूले संविधान सङ्गत हुनको निम्ति हामीलाई हाम्रो प्रोएक्टिभ भएको हुनाले उनीहरू रिएक्टिभ भएर अब यसको पछि लाग्न उनीहरूमाथि दबाब बढ्यो। डिफेन्स उनीहरूले 33% पुऱ्याउनु महिलाको चाहिँ अब नेतृत्व भन्नु पऱ्यो नि। अब को समानुपातिक भयो, को समावेशी भयो, कसले चाहिँ समाजलाई चाहिँ ठुलो हिस्सालाई समेट्न सक्यो, कसले दलितलाई समेट्न सक्यो, कसले आदिवासी जनजातिलाई समेट्न सक्यो, कसले चाहिँ मधेसीलाई समेट्न सक्यो, लेट देम स्पिक। अब उनीहरूको पालो आयो। परिस्थिति यस्तो बनाइयो, प्रोएक्टिभ हामी भयौँ, अब रिएक्टिभ उनीहरू हुने बेला भयो। हामीलाई अहिलेसम्मको आरोप के थियो भन्दाखेरि काङ्ग्रेस किन प्रोएक्टिभ हुँदैन, किन पहिले उसले निर्णय गरेर अरू पछि राख्थे पहिले, अब अहिले कस्तो भएको थियो भनेदेखि चाहिँ अरूले निर्णय गर्छ, काङ्ग्रेस चाहिँ रियाक्ट गर्छ भनेर। अब होइन, ती दिन गए। यसको सन्देश यो हो। र यो सन्देशले के गर्छ भन्नुहुन्छ भने मुलुकभरको एउटा वर्गलाई तपाईँको के चाहिँ जो स्वतन्त्रताको पक्षमा छन्, जो शान्तिको पक्षमा छन्, जो अहिंसामा विश्वास गर्छन्, जसलाई के छ भने रुल अफ ल चाहिएको छ, जसलाई संविधानवाद चाहिएको छ, जसलाई लोकतन्त्र चाहिएको छ, जसलाई अकाउन्टेबल गभर्मेन्ट चाहिएको छ, जवाबदेहीपूर्ण सरकार चाहिएको छ, तिनलाई काङ्ग्रेसले हामी आश हौँ, हामी होप हौँ, हामी आशाका किरण हौँ भनेर चाहिँ यो सन्देश दिनु सम्भव। तर निन्दकै त नभनौँ, समालोचकको कुरा हो। निन्दकको कामै त निन्दा गर्ने भयो। समालोचकहरू चाहिँ यसो पनि भने त्यो तपाईँको पार्टीको साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन भनौँ या राजनैतिक प्रतिवेदन, इतिहास त सम्झनुपर्छ, ठिक छ, बढ्ता इतिहासमुखी भविष्यमुखी जुन रूपमा हुनु पर्थ्यो काङ्ग्रेस त्यो भइदिएन भन्ने आलोचना पनि गरे, टिप्पणी त्यसरी पनि आए। हेर्नुहोस्, वास्तवमा यो मुलुकको आर्थिक, सामाजिक, धार्मिक सबै कुरामा बहुलताको पक्ष पोषण भनेको गर्ने पार्टी चाहिँ लिडरसिपै लिएको पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो। यसले फ्री प्रेसको वकालत गर्छ, प्राइभेट प्रेसको पनि वकालत गर्छ, सँगसँगै के छ भने पब्लिक ब्रोडकास्टिङ उसमा जानुपर्छ भन्ने भन्छ। अब तपाईँ अहिले भन्नुहोस् न, अब यहाँ त अहिले कस्तो हुन थाल्यो, अहिलेको परिस्थितिमा भन्नुहुन्छ भने मुलुकको अहिलेको परिस्थितिमा कस्तो हुन थालिरहेको छ भन्नुहुन्छ भने हप्काएर कजाउन सकिन्छ छैन, हप्काएरै कजाउनु खालको चाहिँ कुरा आउनु थालेको छ। त्यो पनि टप अफ दि लिडरसिपबाट, सत्ता पक्षबाट। अब प्रेसको मान्छेलाई धम्काउन थालिएको छ, बुद्धिजीवीलाई तपाईँको के चाहिँ असभ्य भन्न थालिएको छ। त यस किसिमको प्रवृत्ति जुन देखा परिरहेको छ, त्यो बेलामा आश्वस्त पार्ने पार्टी को हो त अहिले? मतलब नेपाली काङ्ग्रेस पटक पटक तपाईँ नेतृत्वमा गएको छ, तर यसले प्रेसलाई कहिले धम्काएको छ, कहिले बुद्धिजीवीलाई के छ असभ्य भनेको छ, मतलब यी मान्छेहरू चाहिँ के छ भने यी मान्छेलाई तलाउन हामीले जानेका छौँ, थला पार्छु भनेर भनेको छ। मैले भन्न खोजेको के भन्नुहुन्छ भने यस किसिमको प्रवृत्ति जो देखा परेको थियो नि, त्यो देखा परेको प्रवृत्तिलाई चेक गर्न अब नेपाली काङ्ग्रेस आयो। यो चाहिँ जमर्को गरेर आएको छ र यसले चाहिँ यो लिडरसिप दिन्छ भन्ने कुरा चाहिँ यसको चाहिँ कुरा हो। अब यसमा नपुगेका कमी कमजोरीहरू, हाम्रा कमी कमजोरीहरू छँदै छैनन्। 5 दिनमा तपाईँको एउटा व्यवस्थित पार्टी हो भने 5 दिनमा नै त्यो छलफल गरेर टुङ्गाउन सक्नुपर्छ नि। 9 दिन लाग्यो, 10 दिन लाग्यो, हाम्रो कमजोरी हो। यसमा कुनै विवाद छैन। मान्छेहरू कतिजना भन्छन् कि चाहिँ के छ भने त्यो 10 दिनसम्म नकुरेर कतिजना मान्छे फर्केर पनि गए भन्छन्, त्यो पनि देखायो। साँचो तपाईँ आफै अझै गर्न यो सकिन्थ्यो भनेर तपाईँलाई लागेको, नसकिएको त्यस्तो ठान्नुहुन्छ केही? जस्तो भन्नु न, अब तपाईँको चाहिँ मलाई के लाग्दछ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको यदि मतलब के छ भने टाइम म्यानेज गरेर ठ्याक्कै छलफल गर्न सकेको भएदेखि
हामीले 2-3टा कुराहरूमा चाहिँ यसपटक चाहिँ यो महासमितिमा छलफल दरोसँग गरेर पर्थ्यो भन्ने मलाई लाग्छ। डकुमेन्टमा त आछ, तर चाहिँ छलफल जुन मात्रामा हुनुपर्ने त्यो भएन। जस्तो अब यो फेडरलिजममा होइन सरकारको रवैया यो छ र हामी यो विकल्प दिन्छौँ। संविधान संशोधनमा चाहिँ सरकारको रवैया यो छ, हामी यो विकल्प दिन्छौँ। शिक्षामा हाम्रो विकल्प यो हो, स्वास्थ्यमा हाम्रो यो विकल्प, जो जनतासँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुने जुन कुराहरू छन् ती कुराहरूमा हाम्रो जबरजस्त रूपमा इन्टरभेन्सन हुनु पर्थ्यो, हुन सक्थ्यो। तर के भइदियो भन्नुहुन्छ भनेदेखि ती कुराहरू डकुमेन्टमा छन्, छलफल हुन सकेन, हुन पाएनन् प्रपरली। किनभने सबैको ध्यान केमा केन्द्रित गराइदिए, प्रेसले पनि उसले पनि सबै कुराले केमा ध्यान केन्द्रित भयो भने विधानमा गइदियो। हेर्नुहोस् त्यो विधानको चाहिँ छलफलको कारणले र विधानको पनि फेरि केन्द्र केमा रह्यो भन्दाखेरि पावरको चाहिँ स्ट्रक्चरमा चाहिँ कसरी चाहिँ हस्तक्षेप गर्ने भन्ने कुराले गर्दा हाम्रोमा चाहिँ निकै नै तपाईँको होइन रसाकसी त्यहाँतर्फ बढ्ता केन्द्रित भयो। डकुमेन्टमा राखिएका यी कुराहरू बहुलवादका कुराहरू होइन प्लुरलिजमका जम्मै लक्षणहरू जुन मैले अघि भने यी कुराहरू डकुमेन्टमा छन्। तर समस्या के हो भने चाहिँ त्यसको जति प्रभावशाली रूपमा चाहिँ हामीले चाहिँ प्रक्षेपण गर्नु पर्थ्यो, जनताको बिचमा लैजानु पर्थ्यो, यी छलफलहरूमा काङ्ग्रेसको यो अडान रहेछ भनेर भन्नु पर्थ्यो, त्यसमा भएन। जस्तो कि एउटा चाहिँ अब चाहे अपेक्षित भन्नुहोस् अनपेक्षित भन्नुहोस्, हाम्रो पार्टीको तपाईँको चाहिँ के छ भने यहाँदेखिको यहाँसम्म तपाईँले यदि चाहिँ तपाईँको चाहिँ एउटा यो पार्टी हो भनेर मान्नुभयो भने अब यो राइट विङ्गर्सहरू जो छ त्यो धर्मको चाहिँ पक्षमा चाहिँ एउटा चाहिँ ओकाल गरेर देखियो होइन। अनि त्यसै भएर चाहिँ के छ भने चाहिँ हामीलाई चाहिँ के छ भने चाहिँ ल हिन्दू धर्ममा चाहिँ धार्मिक स्वतन्त्रता भन्ने पार्टीले चाहिँ 81 चाहिँ के छ भने हिन्दू धर्मको चाहिँ उसमा गर्यो। मेन स्ट्रिम पार्टी अहिले पनि के हो त भन्दाखेरि आखिर चाहिँ रिजोल्युसन चाहिँ के हो भन्दाखेरि राज्यको धर्म हुन्न, सबै धर्म समान छन्, खालि नेपालको सनातन धर्ममा धेरै ठुलो सङ्ख्यामा मान्छेहरूको चाहिँ तिनको चाहिँ चित्त दुखाउनु हुन्न, त्यस कारणले संविधानमा जे लेखिएको छ त्यसको अनुरूप नै चल्ने हो भन्ने लाइनबाट हाम्रो पार्टी रिजोल्युसनमा पुग्यो। अब त्यस किसिमको कुराहरूमा चाहिँ गयो आयो गयो सकियो हेर्नुहोस् कुरा। तर यो कुरामा छलफल त काफी भयो नि, देशव्यापी रूपमा एउटा चाहिँ त्यसले चाहिँ एउटा चाहिँ उसले आयो, तरङ्ग लिएर आयो र चाहिँ के छ भने हुँदा हुँदा चाहिँ के छ भनेदेखि काङ्ग्रेस पार्टीले के गर्छ निर्णय गरेको छ पत्तो छैन। हामी चाहिँ कहीँ न काङ्ग्रेस पार्टीले साथ दिन समेत पनि अर्को पार्टी आइरहेको थियो। हाम्रो एउटा नेताले भनि पनि दिनुभयो यदि धर्मकै कुरा उचालेर पहिलो पार्टी हुने भएदेखि त फलानु पार्टी पनि त फलानु पार्टी नै हुनु पर्थ्यो नि भनेर भन्नुपर्नेसम्म टिप्पणीसम्म पनि आउनु पर्यो हाम्रो पार्टीबाट। भनेपछि त्यस कारणले गर्दा के छ भन्नुहुन्छ भने यो मेन स्ट्रिम पार्टी हो। मेन स्ट्रिम पार्टी भएको हुनाले गर्दाखेरि यो मध्यमार्ग जान्छ, मध्यमार्गको बाटो छोडेन र चाहिँ अहिलेको सबभन्दा आश्वस्त गर्ने कुरा चाहिँ के छ भनेदेखि अब आउने निर्वाचनै हो पार्टीको टेस्ट हुने ठाउँ भनेको। निर्वाचनमा जाउन्जेलसम्म यो पार्टीले आफ्नो चाहिँ बाटो गन्तव्य चाहिँ निश्चित रूपमा पहिल्याइसक्यो। पक्का हो, यस पक्का हो। क्या प्रश्न उठ्छ, यो प्रश्न राखेन अन्याय पनि होला, उत्सुकता फेरि आम दर्शकको त्यत्तिकै रहिरहला भन्ने चिन्ता रह्यो, मैले तपाईँलाई सोध्नै पर्यो। गुट उपगुट कतिले त झुन्ड स्वार्थ समूह अलिक टिप्पणी गरेर निर्मम तहरले त्यतिसम्म भनेका छन्, त्यो व्यवस्थापन या निमित्यान्य भएको अवस्था पनि रह्यो। अब चुनावसम्म त्यो परिस्थिति देखिन्छ या महाधिवेशन अगाडिसम्म त्यो देखिन्छ। हामी कुरा त गर्छौँ गुट उपगुट सक्यो भन्छौँ, महाधिवेशनमा उठ्छौँ, म भन्छु महाधिवेशनको निर्वाचित भएको भोलिपल्टबाट भाग बन्नमा टुङ्ग्याइन्छ पार्टीभित्रै। सुन्नुहोस् सर, यो कुरा होइन, पार्टीभित्र प्रेसर ग्रुपहरू संसारभरि जहाँ पनि हुन्छ, यो कुरा बुझिराखेको। वैचारिक समूह वा दबाव समूह मान्न सकिन्छ, स्वार्थ समूहलाई त नमानिएला। सुन्नु म भन्छु स्वार्थ पनि तपाईँलाई चाहिँ नराम्रो चिज होइन। सुन्नुहोस् न कुरा, स्वार्थ भनेको शब्द पनि कुनै कन्टेक्स्टमा नराम्रो कुनै कन्टेक्स्टमा आवश्यक हुन्छ। जस्तो स्वार्थ भनेको के भन्नुहुन्छ भनेदेखि त्यो पार्टीलाई मेरो यो विचारबाट चाहिँ अगाडि बढाउनलाई चाहिँ यो चाहिँ म भनिरहेको छु र त्यसमा म साथीहरूलाई चाहिँ गोलबद्ध गर्छु र चाहिँ त्यो मेरो चाहिँ स्वार्थ भयो। मेरो किन मैले पहिले आइडिया बनाएँ, त्यो आइडिया मेरो स्वार्थ बन्यो, त्यो स्वार्थमा साथीहरूलाई चाहिँ गोलबन्द गर्छु भने खराब चिज होइन। त्यो स्वार्थ के भन्छ भने मलाई फाइदा हुने गरेर व्यक्तिगत फाइदा वा लाभको निम्ति धेरै ठुलो अरूलाई चाहिँ नोक्सान पार्छु भने त्यो खराब कुरा हो। त्यहाँदेखि स्वार्थको पनि त्यसलाई इन्ट्रेस्ट भन्छौँ भनौँ न। इन्ट्रेस्ट भनेको के छ भने कहिले पोजिटिभ टर्ममा जान्छ, सकारात्मक रूपमा लिइन्छ, कहिले नेगेटिभ टर्ममा जान्छ। त्यहाँदेखि अहिले तपाईँको के छ भने स्वार्थ समूहहरू रहन्छन् पार्टीभित्र,
तर तिनको काम के हुनुपर्छ भन्नुहुन्छ भनेदेखि ती एउटा भए आज बन्यो भने भोलि भत्किन्छ, भोलि बन्यो भने पर्सि भत्किन्छ, एउटा बन्छ अर्को बन्छ, तर त्यो पार्टीभित्र भइरहन्छ। त्यो जस्तो उदाहरणको लागि तपाईँ अहिले नेपाली कङ्ग्रेसभित्र हिजो शेरबहादुरजीसँग चाहिँ रहेका चुनावमा सघाएका मान्छेहरू कहाँ पुगिसके, अनि हिजो शेरबहादुरसँग नजिक नरहेका अर्को ग्रुपसँग रहेका मान्छेहरू शेरबहादुरसँग टाँसिरहेका छन्। म तपाईँलाई दुईवटा उदाहरण दिएर भन्छु। त्यस कारणले गर्दाखेरि यो के हुन्छ भन्नुहुन्छ भने त्यो त भइरहन्छ। यो पार्टीभित्रको यो स्पेक्ट्रमभित्रको एउटा चाहिँ के छ, मैले अहिले यो भनेको ठुलो समस्या तपाईँले मान्नु न, यो धेरै कुरा के माइनर हो। त्यो इन्ट्रेस्ट ग्रुप गर्नु, त्यसले त भेस्टेड इन्ट्रेस्टको लागि काम गरिदियो भने त बिग्रियो नि। समस्या यहाँ भेस्टेड काम। अब शब्द ठिक भन्नुभयो। इन्ट्रेस्ट ग्रुप र भेस्टेड इन्ट्रेस्ट भनेको फरक हो। इन्ट्रेस्ट भनेको तपाईँको पोजिटिभ पनि हुनसक्छ। भेस्टेड इन्ट्रेस्ट भनेपछि के हो भने निहित स्वार्थ हो। निहित स्वार्थ भएपछि तपाईँको के छ भने त्यो चाहिँ खराब कुरा हुन्छ। त निहित स्वार्थ मान्छेले निहित स्वार्थ पनि त्यसभित्र प्रवेश पनि गर्न सक्छ, तर यसै गरेर विड आउट हुन्छ। मैले भन्नु खोजेँ के भन्नुहुन्छ भने ठुलो समूहमा गइसकेपछि त्यो निहित स्वार्थ लुकाउनुपर्छ नि। तपाईँको पार्टीको भुक्तभोगी तपाईँ, हामी त बाहिरबाट देख्ने मात्रै हौँ। त भेस्टेड इन्ट्रेस्ट राख्नेहरूले खेलोफड्को गरे या गरेनन्, चिन्ता त आम रूपमा भएको थियो होला नि। हेर्नु, भेस्टेड इन्ट्रेस्ट राखेर कुरा गरेन होला म भन्दिनँ, यो नक्कली कुरा हुन्छ। तर परिणाम चाहिँ के भयो भन्नुहोस् न। परिणाम चाहिँ के हो भनेदेखि परिणाम त चुनावताका एउटा देखियो होइन। परिणाम चाहिँ अब के भयो भन्नुहुन्छ भने यसपटकको महासमितिको कुरा हामी गर्दै थियौँ। महासमितिले दिएको परिणाम चाहिँ के हो भन्नुहुन्छ भने सुखद हो। त्यो भेस्टेड इन्ट्रेस्ट ग्रुप पाखा लाग्यो। भेस्टेड पाखा होइन, म त्यस्तो शब्द म प्रयोग गर्दिनँ। भेस्टेड इन्ट्रेस्ट चाहिँ त्यहाँ सफल भएको छैन। यसपल्ट चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ पोलिटिकल्ली म्याच्योर डिसिजन चाहिँ महासमितिको एउटा कलेक्टिभ विजडम जुन चाहिँ साझा विवेक हो, साझा विवेक प्रकट भएको छ। म त्यही चाहिँ भन्छु। खै ठिक छ, तपाईँसँग हामीले यो पुसको 12 मा संवाद गऱ्यौँ। अब आउने चुनावसम्म यो पछाडिका नतिजाहरूले काङ्ग्रेसको अवस्था सुध्रेन, छनकहरू हुन त अरू परिस्थिति, तत्कालीन परिस्थिति पनि कारक बन्लान्। चुनावको परिणामसँग हेरौँला। यो काङ्ग्रेसको कुरा भयो। समकालीन राजनीतिसँग काङ्ग्रेसले दिएको ड्यासिङलाई तपाईँले अलिकति अघि त सङ्केत गर्नुभयो, त्यो काफी छ, पुग्दो छ? प्रश्न यसरी पनि उठ्छ नि। अब हेर्नुहोस्, चुनाव हामीले हार्यौँ, प्रचण्ड बहुमतले चाहिँ वामपन्थीहरूले जित्या छन्, यो साँचो कुरा हो। अहिलेको सरकारसँग 2/3 सरकार पनि हो, किनभने राजपा र फोरमले साथ दिएपछि उनीहरू 2/3 अवस्थामा छन्। तर म तपाईँसँग प्रति प्रश्न गर्छु कि 2/3 सरकारले दिन सक्ने भनिएका कुराहरू अहिले प्राप्त भएको छ कि छैन। कुनै पनि फिल्डमा, जुन फिल्डमा तपाईँले 1, 2, 3 गर्दाखेरि यहाँ त तपाईँले राम्रो भयो नि यो काम त भनेर भन्न सक्ने होस्, त्यस किसिमको। अब नेपाली काङ्ग्रेसले सुरुमै रियाक्ट गरेको भए, सुरुमै तपाईँको के छ भनेदेखि चाहिँ त्यो बेलाको बैठकहरूमा, संसदमा, सडकमा, सब ठाउँमा गएर कुराकानी गरेको भए, आफू हार्ने छ, काम पनि गर्न दिएन, 100 दिन पनि कुरेन, 6 महिना पनि कुरेन, 3 महिना पनि कुरेन, 9 महिना, अहिले 9 महिना पनि कुरेन, यी सब कुराहरू आउँथे। हेर्नुहोस्, अब अहिले चाहिँ के भइरहेछ भनेदेखि अब परिस्थिति चाहिँ के छ भने बिस्तारै नेपाली काङ्ग्रेसको होइन कि सरकारको विपक्षमा मान्छेहरूको चाहिँ मोहभङ्ग भइरहेको छ। किन मोहभङ्ग भयो भन्नुहुन्छ भने कुरा जति गरिरहेछ त्यसको सानो अंश पनि काम भएको छैन। उदाहरणको लागि हामीले बजेटलाई चाहिँ किन जेठ 15 गते नै ल्याउन मन्जुर गर्यौँ, किन चाहिँ साउन 1 गतेभन्दा अगाडि नै पास गरिदिन्छौँ, किनभनेदेखि साउनदेखिको असार मसान्तसम्म पुरै काम गर्नलाई चाहिँ एउटा परिस्थिति निर्माण होस् भनेर अहिलेको व्यवस्था भने त्यो हो। यो सरकारले यो अवसर पायो नि, जेठ 15 गते ल्याएर बजेट पेश गर्यो, त्यसपछि साउन 1 गतेदेखिको चाहिँ अहिलेसम्म तपाईँलाई थाहा छ पुँजीगत खर्च, म अस्ति मात्रै पढिरहेको थिएँ, आर्थिक कलममा पढिरहेको थिएँ, 6% भएको छ अरे, बढेर 10 भइसक्यो। 10 पुग्यो, यो त आश्चर्य भएछ ल। अब 9 महिनामा तपाईँको 10 भने ठुलै कुरा हो। मैले तपाईँको पुँजीगत खर्चमा नभइदिएको कारणले गर्दाखेरि ब्याङ्कहरू तपाईँको के छ भनेदेखि के अवस्थामा पुगिरहेको छ नि त्यो ब्याङ्करसँग सोध्नुहोस्। डाइरेक्ट इन्भेस्टमेन्टको कन्डिसन के छ, यो सरकारको चाहिँ काम कारबाहीबाट त्यो चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टमा कति रकम पहिले आएको थियो, ए अवधिमा अहिले कति आएको थियो तपाईँ बुझ्नुहोस्। मैले आर्थिक क्षेत्रको कुरा भने र अब यो के अरे
ऋण हामीले पाएनौँ, व्यापारीहरूले ऋण हामीले चाहिँ कर्जा दिने चाहिँ ब्याङ्कहरू नै भएनन्, जसले दिन लगाएछन् तिनले पनि बेपत्तासँग ब्याज बढाइरहेका छन् भन्ने गुनासो छ। अब यो कुरा चाहिँ किन यस्तो हुन्छ? अर्को कुरा, तपाईँ हामीसँग प्रत्यक्ष रूपमा कुरा मतलब यो कुरा पनि बुझिरहनु परेन, जनतासँग सरोकारको कुरा। दुईवटा खबर होइन, साँचो कुरा। $2500 तपाईँ हामी साटेर 1 वर्षभित्र चाहिँ विदेश जान पाउँथ्यौँ। त्यो सजिलैसँगले तपाईँ जाने टिकट देखाउनुहुन्थ्यो, तपाईँले भिसा देखाउनुहुन्थ्यो, तपाईँ थर्ड कन्ट्रीमा जाँदाखेरि $2500 को तपाईँले चाहिँ पैसा साट्न पाउनुहुन्थ्यो। पैसा तपाईँको हुन्थ्यो, साट्न पाउनुहुन्थ्यो। त्यसलाई झारेर 1500 त गरे हो। यो त साँचो कुरा हो नि। भने मतलब सञ्चित भएन, पैसा धान्न नसक्ने अवस्थामा पुग्यो यो सरकार आएपछि। पहिलो पटक हामीले यो देख्दैछौँ। दोस्रो कुरा, भारतमा हाम्रो धेरै ठुलो चाहिँ आवत जावत छ। हामी यहाँबाट जाँदाखेरि चाहिँ पैसा बोकेर नगए पनि हामीसँग अहिले भएको कार्डबाट हामी सबै व्यवसाय गरेर फर्किन्थ्यौँ। अब लिमिट गरिदियो, 1 लाख रुपियाँ। 1 लाख रुपियाँमा लिमिट गरिएको छ, हिजोकै समाचार छ। यो भनेको के भने त्यो पनि सञ्चितमा चाहिँ आएको छे हो। उता सेयर मार्केट तल ओह्रालो लागेको छ। यी सबै सङ्केतहरू के हुन् भनेदेखि कुरो गडबड छ। आर्थिक क्षेत्रमा अहिले जे भइराखेको छ त्यो गडबड छ। सरकारले भएको ढुकुटीको पैसा खर्च गर्न सकिरहेको छैन, विकास कार्यमा खर्च गर्न सकिरहेको छैन, पुँजीगत खर्च बढी घटिरहेको छ। अब यो स्थितिमा यो देशमा चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ काया पलट हुने गरेर जुन अब 1 वर्षपछि हेर्नु होला, तपाईँको चाहिँ के छ भने 5 वर्षभित्रमा उहाँहरूको लक्ष्य के थियो भने कृषिमा 100% चाहिँ उ गर्ने भन्ने थियो। इन्डिपेन्डेन्ट भइसक्ने। इन्डिपेन्डेन्ट होइन, अहिलेको भन्दा 100% चाहिँ के छ भने उत्पादन बढाउने त्यो लक्ष्य थियो। मैले हाउसमा उठाएको थिएँ। म्यानुफ्याक्चरिङको सेक्टरमा भन्नुभएको भए पनि कसो हो। कृषि क्षेत्रमा त महोदय 5% पुर्याउन पनि गाह्रो हुन्छ। कसरी 100% बढ्छ? प्रति वर्ष 5% को दरले ग्रोथ गर्न पनि गाह्रो हो। कृषि भन्ने चिज त्यस्तो हो। किनभने ओभरराइट तपाईँले के चाहिँ दिन सक्नुहुन्छ? के चिज तपाईँ खेत बढाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको के छ भनेदेखि तपाईँसँग उन्नत बीजहरू दिन सक्ने तपाईँको क्यापेसिटी छ स्टेटको, त्यो छैन। सिँचाइको व्यवस्था ओभरराइट बनाउन सक्नुहुन्छ? त्यो छैन। तपाईँले के छ भने त्यसलाई चाहिने औषधि, त्यसलाई चाहिने टेक्नोलोजी, त्यसलाई चाहिने चिज तपाईँ दिन सक्नुहुन्छ? सक्नुहुन्न। अनि के को आधारमा तपाईँ चाहिँ 100% बढाउनुहुन्छ? हावामा? भनेर मैले हाउसमा बोलेको थिएँ। मलाई आज लाग्दछ कि चाहिँ म त्यो सही थिएँ। आज तपाईँको प्रक्षेपण हेर्नुहोस्, तपाईँको चाहिँ के छ भने हामी 3% धान राम्रो फसल भएको छ। उहाँहरूलाई चाहिँ के छ भने उसले मौसमले राम्रो साथ दिएको थियो, तर पनि हामी डेफिसिटमा छौँ। मात्रै होइन, 3 देखि 4% भन्दा माथि चाहिँ कृषि उपज हुनेवाला छैन। तर त्यो कृषि मन्त्रालयको कुनै एकजना प्रवक्ता यही कार्यक्रममा आएर हामी सरप्लसको अवस्थामा पुग्छौँ धानमा र कृषिका धेरै कुरामा हामी आत्मनिर्भर बन्छौँ यति वर्ष दाबी गर्दै हुनुहुन्थ्यो। तर त्यो प्रसङ्ग अर्कोतिर छ। होइन, 5 लाख टन चाहिँ आज नै मेट्रिक टन चाहिँ घटिरहेको छ भनेर त आजै आइरहेको छ खबर। म के भनौँ यो? ठिक छ, मसँग समय कम छ। तपाईँले परिस्थिति देशको बताउनु हो, मैले आर्थिक सूचक परिसूचक अर्को पनि कुरा भन्छु। आज नभनी नहुने कुरा छ। त्यो चाहिँ के छ भने शिक्षाको मामलामा एउटा शिक्षा आयोग बनाएको छ सरकारले। ठिक छ, सरकारसँग अधिकार छ, उसले बनाएको छ। अब शिक्षा आयोगले जुन कुरा गर्दछ त्यो तपाईँ हामी सबैको घर घरमा पुग्ने कुरा भए हुनाले यो मैले आज भन्नुपर्ने छ। सबैले आज छुट्याइदिनु होला, मसँग साह्रै कम एकदम सकिएको नि रहेछ। त्यसो भए म यसरी भन्छु, सरकारले प्राइभेट स्कुलहरूलाई 7 वर्षभित्रमा पब्लिक स्कुल पुर्याउँछु भनेको छ र त्यो गर्नुभन्दा अगाडि सरकारसँग उनले 2 खरब रुपियाँ दाम चाहिँ शिक्षाको निम्ति चाहिँ स्कुले शिक्षाको निम्ति माग गरेको छ। अहिलेसम्म मैले पाएको खबर अनुसार त्यो कुराहरू गरिरहँदाखेरि हामी 2टा कुरामा चाहिँ अचानकमा राखेर हिर्काउँछौँ। एउटा, प्लुरलिस्ट सोसाइटीबाट हामी चाहिँ होमोजिनियस सोसाइटीमा जान कोसिस गर्दैछौँ। मधेसको निम्ति दिएको शिक्षा ठिक भएन भनेर हामी तल्लो लाइनमा, तल्लो बेसमा मातृभाषामा पढाउने, त्यहाँको मान्छेलाई त्यहीँको सिकाइ गर्ने भन्ने चाहिँ हामी भन्दैछौँ। हिमालको लागि त्यो अवस्था अर्कै होला। हाम्रो निम्ति, काठमाडौँको निम्ति वा हिलको निम्ति एउटा परिस्थिति होला। तर हामी एउटै बास्केटमा राखेर जुन निर्णय गर्न गइरहेका छौँ, यो चाहिँ के भने फेडरलिजमको अगेन्स्टमा फेडरलिजमलाई असानामा राखेर काट्दैछौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने जुन प्राइभेट स्कुलले गर्दाखेरि हाम्रो स्कुलै पढाइ चाहिँ विदेशमा गएर पढ्नु नपर्ने भइसकेको थियो। अब फेरि मध्य खालका परिवारका सन्तानहरूले अब तयार भए भो, कहाँ पढाउन पाइन्छ र कहाँ कसको चाकरी गरेर जानुपर्छ भनेर तयार भए भो।
स्कुलको अवस्था यहाँ सुधार गर्न सक्दैन, राजनीतिक तहमा मास्टरहरूलाई ध्यान ल्याउन सक्ने अवस्था छैन, किनभने सबै झन्डा बोकेका हरेक पार्टीले झन्डा बोकाइदिएका छन्। म तिनलाई पनि गुरुहरूलाई पनि धेरै दोष दिइरहेको छैन। पार्टीहरू चाहिँ एकदम तपाईँको के छ भने त्यहाँ छोड्ने तयार छैनन्। त्यो स्थितिमा तपाईँको के छ भने प्राइभेट सेक्टरको जुन चाहिँ एउटा चाहिँ राम्रो शिक्षा चाहिँ अलिकति गुणात्मक शिक्षा भइरहेको थियो, स्कुले शिक्षा पनि ध्वस्त बनाउनको निम्ति सरकार लागिपरेको छ। समष्टिगत रूपमा तपाईँको निचोड, तपाईँले जे मुद्दा उठान गर्नुभएको छ, खरो प्रतिपक्षको रूपमा कङ्ग्रेस हामी हाउसमा उठाउँछौँ। हाउसमा उठाउने मात्रै होइन, हामी यसपालि धेरै कुरामा चाहिँ सरकारलाई सचेत हिजै पनि भनिसकेका छौँ कि जस्तो भनौँ न, तपाईँको चाहिँ तपाईँसँग टाइम छैन भनिसक्नु छैन। निलम्बन गरेर जुन अस्ति ऐनहरू पास भएको छ नि, अब हामी हुन दिन्नौँ। हवस्, समय सकियो। तपाईँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाली काङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीसँग समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न महासमितिले आखिर दियो के भन्ने सन्दर्भमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।